दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कोरोना कोभिड-19 को कारण संसारभरिकै अर्थव्यवस्था अब एक किसिमले निकै अप्ठ्यारोमा परेको छ। अब आर्थिक हिसाबले हामीले कसरी समृद्धि खोज्ने, यी समस्यालाई कसरी समाधान गर्ने भनेर विभिन्न कोणबाट खोज्नुपर्ने बेला भइसकेको छ। हामीले त्यो उपाय खोज्दाखेरि, त्यो क्षेत्र खोज्दाखेरि कृषिलाई सबैभन्दा प्राथमिकता रहेर खोज्नुपर्छ भनेर पनि विज्ञहरूले भनिरहेका छन्। के कृषिले अब हाम्रो भावी दिनलाई उज्यालो बनाउन सक्छ त? यो महामारी पछि पनि कृषि के फस्टाउन सक्छ त? आज हामी यो विषयमा बहस गर्दैछौँ। नेपाल सरकारले के कस्ता नीतिहरू बनाएर अघि बढ्दैछ, के कस्ता योजना बनाउँदैछ त्यसका लागि, अहिलेको लागि र पछिको लागि पनि। हामीसँग यो विषयमा बहस गर्नका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका एकजना अधिकारी हुनुहुन्छ। उहाँ हुनुहुन्छ नीति समन्वय शाखा प्रमुख तथा सूचना अधिकारी डाक्टर प्रदीप चन्द्र भट्टराई। आउनुहोस् कुरा गरौँ। डाक्टर स्वागत छ कार्यक्रममा। धन्यवाद छ। अब यो कोरोना कोभिड-19 को प्रकोपले गर्दाखेरि यस्तो धेरै समस्या परिसकेपछि अब कृषिमा पनि प्रत्यक्ष अप्रत्यक्ष नै असर पनि त्यत्रो परिसकेको अवस्थामा यहाँहरू चाहिँ कसरी यी असरहरूलाई, यी नकारात्मक असरलाई न्यूनीकरण गर्नतिर लाग्नु भएको छ? अहिले तत्कालका समस्याहरू समाधान गर्न यहाँहरू कुन हिसाबले अगाडि बढ्नु भएको छ? अलिकति हल्का पोलिसीकै कुरा गरौँ न। अब पोलिसीको कुरा गर्दाखेरि हामीले यो लकडाउनको कारणले कृषिमा सुरुवातमा अलिक बढी असर पर्यो। त्रासको मात्रा पनि बढी थियो। यो रोगको बारेमा ज्ञानको स्तर, जोखिमको स्तरको बारेमा ज्ञान पनि समुदायमा अलिक कमै थियो, विज्ञमा पनि कम थियो भने नयाँ विषय पर्यो, नयाँ भाइरस पर्यो। त्यस हुनाले चाहिँ पहिलो 2-3 हप्ता अलिकति बढी समस्या पर्यो। तथापि हाम्रो मन्त्रालयले यो विषयमा तत्कालै यो सप्लाई चेनमा परेको ठुलो समस्या थियो। सुरुवातमा सप्लाई चेनमा समस्या परेपछि स्थानीय तहसँग, प्रदेशसँग समन्वय गरेर, गृह मन्त्रालयसँग समन्वय गरेर, अपिल गरेर, आह्वान गरेर र गृह मन्त्रालय मार्फत चाहिँ त्यो ढुवानीको कुराहरूलाई सहज बनाउनलाई सुरुवातदेखि नै भूमिका खेलेको हो। त्यसकारणले यो सर्वव्यापी असर परेको बेलामा कृषि तथा पशुपक्षी क्षेत्रमा असर नपर्ने कुरा भएन, असर परेको छ। तथापि त्यो असरको स्तर चाहिँ पहिलेभन्दा अहिले धेरै नै कम हुँदै गएको छ। मान्छेहरूमा त्यो खालको चेतना, त्यो खालको जानकारी, ज्ञान आएको हुँदाखेरिमा रोगको बारेमा सतर्क हुँदै पनि आफ्ना कामहरू गरौँ, खेतीपाती गरौँ र सरकारले पनि ढुवानीको व्यवस्था, सप्लाई चेनको व्यवस्थामा कृषि मन्त्रालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायत स्थानीय तह र प्रदेशमा सरकारले पनि भूमिका खेलेको छ। हालाकि केही ठाउँमा, केही बेलामा अवस्थामा त्यो चेतनाको अभावमा, जोखिमको स्तरको ज्ञानको अभावमा केही समस्याहरू आए। तथापि त्यसलाई तत्कालै सम्बोधन गर्ने प्रयासहरू गर्ने। अलिकति त्यो जोखिमको र समस्याको अहिले नेचर नै फरक भइसक्यो। सुरुवातमा बजार नपाउने हैन, यस्ता खालको कुराहरू थिए। कति चाहिँ बाटोमै तरकारी फालिएको कुरा थिए। अब अहिले चाहिँ त्योभन्दा पनि कस्तो भयो भने बजारको समस्या अहिले हुन छोड्यो हैन, उपभोक्ताहरूले पनि पाइरहेका छन्। तर अहिले चाहिँ के भने अब मलबिउको समस्याहरू आउन लाग्यो हैन। हुन त अब पोलिसीको कुराहरू गर्दैछौँ आज हामी हैन, तर यसलाई मन्त्रालयले कसरी सम्बोधन गर्दैछ भने अलिकति चाहिँ कसरी गरेका छौँ हामीले भन्ने। म अब अहिले चाहिँ नि म यो सर्ट टर्मको के कुरा गर्छु र हाम्रो चाहिँ अलिकति हाम्रो दृष्टिकोण के छ भने प्लानिङकै कुरा बढी गर्छौँ आज हामी गर्छु। अब यो बेलामा तपाईँले ठिकै भन्नुभयो, समस्याको प्रकृति फरक भइसक्यो। विगतको सप्लाई चेनको समस्या थियो भने अब खेतीपाती गर्ने कुरामा इनपुटहरूको, उत्पादन सामग्रीहरूको आपूर्तिको समस्याहरू बिस्तारै देखा पर्न थालेको छ। मलको कुरा छन्। मलको कुराहरूमा कृषि मन्त्रालयले विगतमा मलको लागि, आवश्यक मलको लागि बजेट नहुने, प्रोक्योरमेन्ट नगरेको हुने, त्यो खालको अवस्था हुन्थ्यो भने अहिले चाहिँ नि हामीले मलको चाहिँ प्रोक्योर गरिसकेको छौँ। यो बाटोमा ट्रान्सपोर्टेसन ढुवानी गर्ने क्रममा भारत मार्फत आउनुपर्ने हुँदाखेरिमा बिचमा केही ढिलो भएको, तथापि त्यो कुराहरू चाहिँ अब सल्टिसकेको छ, त्यति मात्रै भन्छु। र अब बिउहरू, अब धानको बिउ चाहिँ को आवश्यकता पर्यो, अरू चिजहरूको आवश्यकता पर्यो, औषधिको आवश्यकता पर्यो भनेपछि अब इनपुट सप्लायरहरूले, जो एग्रोभेटरहरू हाम्रो हुन्छ, बिउको चाहिँ सप्लाई गर्ने चाहिँ जुन मेकानिजम सिस्टमहरू हुन्छ, त्यो अब बिस्तारै खुलेको स्थिति छ। त्यसो हुनाले चाहिँ अब नर्मल त हुँदैन, तथापि त्यस्तो किसानलाई उत्पादन गर्नलाई समस्यै पर्ने, एकदमै ठुलो समस्या पर्ने स्थिति चाहिँ नहोला भन्ने अनुमान छ। यो चाहिँ अहिले तात्कालीन कुराहरू भए। एउटा कुरा नि, यो तत्कालकै अहिलेको कुरा गर्दाखेरि नि हामी पोलिसीमा आउँदैछौँ। कुरा एउटा कुरा चाहिँ यो
अहिले लकडाउन भएपछि धेरै युवाहरू गाउँ फर्केर इभन सहरी क्षेत्रमा पनि धेरै चाहे सानै किन नहोस् जमिनमा खेतीपाती गर्ने खन्ने होइन जोत्ने त्यो क्रम बढेको छ। त्यसले कता कता माग बढेको छ यसपालि बिउको, त्यो लाग्छ यहाँलाई? अब यस्तो छ, कृषिमा दुईतर्फको कुरा छ। हेर्नुहोस्, दुईतर्फको कुरा भनेको के हो भन्दाखेरि चाहिँ दुई पक्षमा एउटा चाहिँ नै अब हाम्रो कृषिबाट नाफा कम हुने देखेर कृषि क्षेत्रबाट जीविकोपार्जनमा खासै आकर्षक क्षेत्र नदेखेको कारणले मान्छेहरू अरू वैकल्पिक रोजगारीकोमा गए विगतमा। त्यसो हुनाले हाम्रो विभिन्न बाँझोको अवस्था देखा पर्यो, कृषि श्रमको अवस्था देखा पर्यो। अब अहिलेको स्थिति के छ भन्दाखेरि चाहिँ अब चाहे त्यो राष्ट्रले होस् अथवा चाहिँ त्यो त्यहाँ फर्केर आउनेहरू हुन्, सबै क्षेत्रले चाहिँ कृषिबाट धेरै नै आशा अपेक्षा गरेको छ। रोजगारीको अवस्था गुमेको छ। त्यो रोजगारीलाई कृषिले धान्छ भनेर चाहिँ कृषिप्रतिको अपेक्षा ठुलो छ। अब चाहिँ स्थिति कस्तो होला जस्तो लाग्छ भन्दाखेरिमा चाहिँ नि अब कृषिले त्यो सबै धान्न चाहिँ सक्दैन। जुन स्केलको रोजगारीको जुन अपेक्षा गरिन्छ त्यो चाहिँ सबै धान्न सक्दैन। तर हिजो विगतमा अब त्यसो भने हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ दुईवटा एप्रोच गरेका छौँ। एउटा चाहिँ नि कृषिले हिजो किन धानेन त्यो कुरा अध्ययन गरेर चाहिँ नि त्यो समस्यालाई सल्टाउने। त्यो भनेको चाहिँ के हो भने नाफा नहुने, बचत नहुने, किसानले चाहिँ के छ भने आफ्नो जीविकोपार्जन गरिकन आम्दानी गर्न नसक्ने अवस्था, त्यो कारणले हिजो गएका थिए। त्यो कुरालाई मध्यनजर राखेर एउटा स्ट्राटेजी। अर्को चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब यदि नाफा अलिकति मात्रै फाइदा हुन्छ भने पनि विकल्प नभएको अवस्थामा हिजो गएका मान्छेहरू पनि ती टिकिरहन्छन्, तिनलाई पनि रोजगारीको अवस्था। मास स्केलमा प्रडक्सन गर्दा त थोरै नाफा भए पनि धेरै पनि हुनसक्छ। त्यो दुईवटा रणनीतिमा काम गर्नुपर्छ। हिजोको अवस्थामा गएका मान्छेहरू जुन कारणले गए त्यसको समाधान गर्ने बिस्तारै। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले जो ठुलो स्केलको मास आउँछ तिनले थोरै नाफा भए पनि अर्को विकल्प नभएको अवस्थामा कृषिमै लाग्छन्, खनी खोसिस गर्छन्। अब बाँझो खेत चाहिँ नि उनीहरूले कोट्याउन थाल्छन् हो, उनीहरूलाई चाहिँ के छ भने प्रोत्साहन गर्ने। त्यो दुईवटा रणनीतिले हामी काम गर्दैछौँ। अब दुईवटा रणनीति यहाँले भन्नुभयो होइन, त्यसमा चाहिँ त्यसको अल्पकालीन प्लानिङ के छ र दीर्घकालीन प्लानिङ के छ? जस्तै अल्पकालीन भनेको 1-2 वर्षभित्र 2-4 महिनाभित्रै अहिले परेको सङ्कटलाई न्यूनीकरण गर्ने प्लानिङ के छ? त्यसै दीर्घकालीन लङ टर्मको प्लानिङ के छ? अब अल्पकालीन भनेको चाहिँ के हो भने हाम्रो कोरोनालाई रिस्पोन्स गर्ने हो होइन। अब यो कोरोनाको रोग कहिलेसम्म जान्छ, यो प्रकोप कहिलेसम्म हुन्छ, अब लकडाउन चाहिँ नि पुरै खुलेको स्थिति होइन। अब यही सहज यसैलाई यही वातावरण कोरोनाको यो जोखिमभित्रैबाट चाहिँ हामीले कृषि कर्मलाई गर्नु छ होइन। त्यो कहिलेसम्म जान्छ थाहा छैन। त्यसैले त्यो अवस्थासम्मको हाम्रो प्लान भनेको सर्ट टर्म प्लान हो। लङ टर्म प्लान भनेको रोजगारी सिर्जना गर्ने। अघि तपाईँले भन्नुभयो जस्तो धेरै मान्छेले रोजगारी सिर्जना गर्ने, कृषिप्रतिको आकर्षण बढाउने र कृषि क्षेत्रमा विगतमा हामीले देखेका चुनौतीहरू छन्, विभिन्न चुनौतीहरू छन्। यो जटिल क्षेत्र हो कृषि क्षेत्र। यो चुनौतीहरूलाई चाहिँ चिर्दै जाने भनेपछि यो चाहिँ लङ टर्म कुराहरू हुन्छ होइन। त्यसो हुनाले चाहिँ के भने अब सर्ट टर्मको कुरा गर्दाखेरिमा चाहिँ नि हामीले सिस्टमहरूलाई इनबिल्ड गर्ने हो। सिस्टमहरूलाई इनबिल्ड गर्ने भनेको इनप्लेस गर्ने हो। त्यो भनेको के हो भने सरकारी संरचना, हाम्रा कार्यालयहरू, अड्डाहरू, विभिन्न स्थानीय तहमादेखि लिएर सङ्घमासम्मको चाहिँ सेवा प्रदायक निकायहरूलाई एक्टिभ बनाइराख्ने नम्बर 1। नम्बर 2 के छ भने किसानलाई आवश्यक पर्ने विभिन्न बालीहरू को लागि आवश्यक पर्ने उत्पादन सामग्रीहरू को चाहिँ नै अब कहीँ सप्लाईको समस्या भयो भने त्यहाँबाट तुरन्त रिस्पोन्स गरिहाल्ने किसिमको मेकानिजम डेभलप गर्ने। 3 नम्बर चाहिँ नि बजारीकरणमा यो बेलामा विभिन्न समस्या देखा पर्न सक्छ। एउटा चाहिँ बिक्री नहुने समस्या देखा पर्न सक्छ। अर्को चाहिँ उपभोक्ताले यो बेलामा माग कम भएको हुनाले चाहिँ नि सस्तो हुने र किसानलाई फेरि सस्तो हुँदाखेरि पनि किसानलाई त मर्का पर्छ फेरि होइन। त्यो हुनाले चाहिँ त्यो बजारको चाहिँ नि जुन एउटा डायनामिक्स हुन्छ यो विभिन्न अवस्थामा सप्लाई र डिमान्डको अवस्था, उत्पादन, यसमा चाहिँ के छ भने वाणिज्य मन्त्रालय मार्फत सँगै समन्वय गरेर हामीले चाहिँ त्यो चाहिँ बजार चाहिँ नि डिस्टर्ब हुन नपाओस्, मूल्यको कारणले, आपूर्तिको कारणले र कालाबजारीको कारणले। यी सबै कारणले चाहिँ बजार चाहिँ सहज रूपमा जान्छ। यी 3-4 कुराहरूमा चाहिँ के छ भने हामीले चाहिँ यो जोखिमको अवधिसम्म धान्न सकियो भने अब समस्याहरू आउँदै गर्छन्। साना समस्याहरू कुनै बेला ठुलै समस्या आउलान्, त्यो समस्याबाट नआतिकन होइन
आउँछन् यस्तो बेला समस्याहरू अहिलेको यो त्रासको समयमा त नयाँ प्लानिङतिर भन्दा पनि यसलाई म्यानेज गर्नतिर लाग्नु पर्यो र नयाँ प्लानिङ कसरी गर्ने सँगसँगै जानुपर्छ होइन। अब अहिले चाहिँ तपाईँको ल यो माघ फागुनसम्म जाला अरे, माघ फागुनसम्म चाहिँ लङ टर्मको लागि चाहिँ चुप लाएर बसेर पनि भएन होइन। त्यसो हुनाले चाहिँ हामीले दुईटै कामहरू सँगसँगै गर्नुपर्छ। हालांकि यो 6-8 महिनाको पिरियडलाई चाहिँ अहिलेलाई अनुमान गरेर 6-8 महिनाको पिरियडमा कुन कुन बालीहरूको लागि कति मल बिउ चाहिन्छ भनेर हामीले चाहिँ अध्ययन गरिरहेका छौँ। त्यो हाम्रो सिस्टमले चाहिँ अध्ययन गरिरहेको छ कहाँबाट चाहिँ आपूर्ति हुन्छ, आपूर्तिमा कहाँनिर चाहिँ समस्या परेको छ त्यसलाई तत्काल रिस्पोन्स गरिहाल्ने होइन। फेरि के छ भने अब यो त अहिले त अब सङ्घले मात्रै गरेर हुँदैन, प्रदेश र स्थानीय तह छ र मन्त्रालयले यसपालि चाहिँ राम्रो काम के गरेको छ भन्दाखेरिमा चाहिँ यो सङ्घीय व्यवस्था आइसकेपछि विगतमा पनि नभएको होइन, तथापि अहिले चाहिँ हामीले माननीय मन्त्रीज्यूको नेतृत्वमा चाहिँ नि के कुरो सफिसियन्टली रियलाइज भएको छ भने सङ्घले, प्रदेशले र स्थानीय तहले सँगै मिलेर काम गर्ने हो। जे समस्या आउँछ त्यो चाहिँ तिनटै मिलेर गर्ने हो। कार्यक्रम विकास पनि तिनटै मिलेर गर्ने हो। त्यसो हुनाले मात्रै हामी अगाडि बढ्न सक्छौँ। कृषिको नेचर अर्कै छ, सडक जस्तो होइन, अरूको विषय अरू जस्तो होइन। त्यसो हुनाले चाहिँ त्यो हुनाले चाहिँ यो समस्यामा पनि अब नेतृत्व त सङ्घीय मन्त्रालयले पक्कै गर्छ। हजुर लङ टर्म सर्ट टर्म दुवै हिसाबले यहाँहरू सँगसँगै अगाडि बढ्नु भएको छ भन्नुभयो। यो जति पनि नीतिहरू बनेको थियो नि, कृषि विकास रणनीति, राष्ट्रिय कृषि नीति होइन, यी नीतिहरूको अब यो कोरोना पछिको अवस्था के हुन्छ? तिनले त यो कोरोना त ती नीतिहरूको यो प्लानिङमा त्यसको एउटा स्पिडमा गइरहेको कुरामा त ब्रेक गरिदियो, त्यसलाई अब पुनर्विचार गर्नु पर्ला कि पर्छ? त्यसो भने अब हामीले के छ भने हामीसँग विभिन्न नीतिगत डकुमेन्टहरू हामीले तयार गरेका छौँ। अब राष्ट्रिय कृषि नीति 61 सालमा तयार गरिएको हो। त्यो चाहिँ एउटा छाता नीति हो कृषिको सम्बन्धमा। अनि बिचमा चाहिँ संविधान पनि आयो। अब नयाँ संविधान नयाँ परिकल्पना ल्यायो। अब सरकारकै 3 तहको सरकार भयो। अनि कृषि विकास रणनीति आयो। त्यसपछि कृषि विकास रणनीतिले कृषि विकासको सम्बन्धमा एउटा चाहिँ भिजन, एउटा चाहिँ मार्गदर्शन गरेको छ। अनि यो दिगो कृषि विकास दिगो विकास लक्ष्य एसडिजी यो छ। अनि अहिलेको समस्याको अवस्था होइन, यो सबै अवस्थालाई चाहिँ नि एउटा अब नीति भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको एउटा कागजमा लेख्ने कुरो मात्रै होइन। कृषि विकासको, नेपालको कृषि विकासको नेचर, प्रकृति कस्तो छ, यसको जटिलता कस्तो छ, त्यो जटिलतामा टेकेर त्यो जटिलतालाई फुकाउनको लागि चाहिँ नि लामो ढङ्गको एउटा चाहिँ हामी के गर्छौँ भन्ने कुराहरूको एउटा चाहिँ मार्गदर्शन, एउटा भिजन भनौँ न, एउटा बाटो कहाँ जाने, कसरी जाने, के गर्ने भन्ने कुराको एउटा ब्रोडर फ्रेमवर्क हो। त्यसो हुनाले चाहिँ अब राष्ट्रिय कृषि नीति 61 पुरानो भयो। अब त्यसमा भएका कतिपय विषयहरू अहिले मिल्दैनन्, समय सान्दर्भिक पनि छैनन्। अहिले इस्यु मुद्दाहरू, अब किसानका मुद्दाहरू फरक ढङ्गले आइसकेका छ होइन। अब यो कोभिडको प्रकोप भयो, भोलि यस्तै किसिमको प्रकोप भोलि फेरि अर्को नावला भन्न सकिँदैन। अहिले कोभिड मात्रै हेरियो हामीले, तर यो मात्रै हेर्न पनि हुँदैन। भोलि यस्तै खालको ठुल्ठुलो चाहिँ प्रकोप आयो भने त्यसलाई कसरी रिस्पोन्स गर्ने कृषिको क्षेत्रले भन्ने कुराहरूलाई सबैले समेटेर चाहिँ हामीले यो नयाँ, त्यसलाई परिमार्जन पनि भन्दैनौँ, अब नयाँ नै हो त्यो राष्ट्रिय कृषि नीति चाहिँ नयाँ हामीले ड्राफ्ट गरिसकेका छौँ। अब त्यसमा त्यो ड्राफ्ट गरेर बुझाइएको छ मन्त्रालयमा। अब त्यो चाहिँ बृहत छलफलको लागि तयार छ। त्यो छलफल अब यो चाहिँ छलफल चाहिँ गरिसकेपछि विभिन्न तहमा, विभिन्न स्टेक होल्डर, सरकारवालाहरू, प्रदेश स्थानीय तहसम्म गएर चाहिँ त्यो ड्राफ्टमा टेकेर छलफललाई अगाडि बढाएर अनि हामीले नयाँ राष्ट्रिय कृषि नीति अहिलेको समय सुहाउँदो, अहिलेको चाहिँ समस्यालाई समाधान गर्न खालको। अब यो अहिले समय थोरै छ, धेरै कुरा भन्न सकिएन, तर हामीले चाहिँ कृषिलाई चाहिँ कृषिको जटिलतालाई फुकाउनुपर्छ। नेपालको कृषिको प्रकृति फरक छ। यो अरू देशको तुलना गरेर अथवा चाहिँ अरू देशको नक्कल गरेर चाहिँ हुँदैन। हाम्रा सानसाना किसानहरू पनि छन्, हाम्रो व्यवसाय किसान पनि छन्, रोजगारीको कुराहरू छ, रोजगारीमा धेरै ठुलो डाइमेन्सन छ यसमा होइन। त्यो कुराहरू नफुकाइकन, त्यो कुरो क्लियर नभइकन चाहिँ नि यसो रोजगारी मात्रै दिने भनेर पनि हुँदैन। त्यसो हुनाले यी सबै पक्षहरूलाई चाहिँ विचार गरेर चाहिँ ड्राफ्ट गरिएको छ, मस्यौदा गरिएको छ, त्यो पुरा भइसकेको छ। अब छलफलको क्रममा छौँ हामी, बृहत छलफल गरिकन। अब यो कोभिडको कारणले अलिकति छलफललाई हामी लोकल लेभलमा जानलाई अलिकति उहाँ छ। पहिले हाम्रो तहमै यो छलफल गरौँ, त्यसपछि गएर हामी यसलाई अगाडि बढाउँछौँ। यो राष्ट्रिय कृषि नीति आएपछि हामी के आशा गर्न सक्छौँ? यसको जिस्ट के हुन्छ? यसले चाहिँ के कुरालाई बढी प्राथमिकतामा राख्छ? कस्तो छ? अब विगतको कृषि विकासको योजना बनाउँदाखेरिमा कतै कुराहरूमा कन्फ्युजनहरू हामीले महसुस गऱ्यौँ होइन। कन्फ्युजनहरू के छ भने अब यसमा धेरै स्कुल अफ थट छ कृषिमा होइन, धेरै विचारहरू छ र हाम्रो अवस्था पनि फरक हुँदै आछ। कृषिको अवस्था आजभन्दा 10 वर्षभन्दा पहिले अहिले चाहिँ नि एकदमै अवस्था चेन्ज भइसकेको छ। त्यो सबै चिजलाई चाहिँ गर्दाखेरिमा कतिपय कुराहरू कन्फ्युजन भए।
त्यो कन्फ्युजन भएको कारणले हामीले चाहिँ के छ भने कृषिले दिनुपर्ने उपलब्धि हैन जुन ढङ्गको दिनुपर्ने हो जुन ढङ्गको लगानी हामीले चाहिँ गर्नुपर्ने हो लगानीका क्षेत्रहरू पहिचान गर्नुपर्ने हो हाम्रो विकासको मोडलहरू तय गर्नुपर्ने हो ती सबै कुराहरूमा चाहिँ यसले स्पष्ट पार्छ र एउटा चाहिँ क्लियरली जस्तै एडिएस छ कृषि विकास रणनीति छ कृषि विकास रणनीतिलाई पनि थप व्याख्या गर्ने कुरा पनि यसले गर्छ यो नीतिले हैन त्यसैले नीति आफैले केही पनि गर्ने होइन अब यो नीतिले चाहिँ के गर्छ भने बाटो देखाउने काम चाहिँ र क्लियर कट हामी अब यहाँ जाने हो हामी 5 वर्षमा यहाँ जाने हो 10 वर्षमा यहाँ जाने हो त्यसको लागि हामीलाई कानुन यस्तो यस्तो किसिमको चाहिँ कानुनी व्यवस्था हामीलाई चाहिन्छ यस्तो यस्तो किसिमको चाहिँ संरचनागत व्यवस्था चाहिन्छ यस्तो खालको जनशक्ति चाहिन्छ र लगानी यति गर्नुपर्छ भन्ने कुरो चाहिँ देखाउने बाटो चाहिँ त्यसले देखाउँछ त्यसले खोज्छ अहिले युवाहरू जो विदेशबाट फर्किँदै हुनुहुन्छ उहाँलाई पनि हामीले इन्गेज गराउनु छ कृषिमा स्वदेशमै राख्नु छ हैन युवाहरू परिचालन नगरिकन त कुनै पनि कुरा सम्भव छैन हैन युवाहरूको कृषिमा आकर्षण नै कम भयो क्या यसलाई कसरी आकर्षण बढाउने हो त्यसो हुनाले मूल कुरा चाहिँ नि हामीले मन्त्रालयले टुङ्ग्याएको कुरा के हो भने कृषिमा बचत कृषिमा नाफा कृषिमा चाहिँ आम्दानीको ग्यारेन्टी हुनु पर्यो एउटा सूत्र त्यही हो कसरी हुन्छ हैन तपाईँ एउटा पेसामा लाग्नुहुन्छ या तपाईँ कृषिमा लाग्नुहुन्छ त्यो अरू पेसाभन्दा कृषिमा लाग्दाखेरिमा त तपाईँको चाहिँ केही नभए पनि सामान्य बराबर त हुनु पर्यो नत्र भन्दा तपाईँ त बस्नुहुन्न रोजगारीको अरू विकल्प यहाँ भयो भने बाहिर जानुहुन्छ हैन त्यसो हुनाले चाहिँ कृषिमा आकर्षण घटेको हो कृषिको आकर्षण घटेको एउटै कारण चाहिँ मूलभूत कारण भनेको चाहिँ कृषिबाट हुने आम्दानी चाहिँ कम हो त्यसैले अनिश्चित भयो त्यो पनि हजुर त्यो पनि अनिश्चित भयो त्यो पनि हैन त्यहाँ बजारले चाहिँ तपाईँको चाहिँ ठग्यो त्यहाँ चाहिँ प्रकृतिले ठग्यो हैन त्यहाँ चाहिँ के छ भने तपाईँको आफूसँग ज्ञान प्रविधि नभएको कारणले ठगियो भोलि बजार पाएन भने के गर्ने भन्ने फिक्स भएन यो सबै धेरै कुराहरू छन् हैन अब त्यसो भएको हुनाले चाहिँ म छोटकरीमा के भन्छु भने त्यो समस्याको मूल समस्याको पहिचान गरिसकेपछि अब हामी कृषि क्षेत्र भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ अरू यो खुला मार्केटमा हुने तपाईँ एउटा व्यापार गर्नुहुन्छ खुला बजारमा जानुहुन्छ त्यसो गरेर चाहिँ मात्रै यो क्षेत्र उँभो लाग्दो रहन्छ विश्वमै कृषि भनेको चाहिँ राज्यले नै संरक्षित गर्नुपर्ने क्षेत्र रहेछ किन भनेपछि साबुन उत्पादन भएन भने तपाईँ आयात गर्न सक्नुहुन्छ समस्या छैन तर खानेकुरा उत्पादन चाहिँ भएन भनेदेखि चाहिँ आयात गर्न त सक्नुहुन्छ तर कुन बेला चाहिँ नि तपाईँको अप्ठ्यारो पर्छ अब त्यो खान त पर्यो हैन यो एउटा चाहिँ के छ भने सार्वभौमिकतासँग जोडिएको विषय पनि रहेछ हैन कृषि भनेको चाहिँ हामीले आफै उत्पादन त गर्नु पर्यो बेसिक खानेकुराहरू चाहिँ आधारभूत खानेकुराहरू त उत्पादन गर्नु पर्यो त्यो उत्पादन गर्नको लागि चाहिँ लाग्ने लागत र आम्दानीको कुरा गर्दाखेरिमा चाहिँ आम्दानी कम हुने रहेछ मान्छे किन लाग्छ भएपछि त राज्यले संरक्षण नगरेर भयो त संरक्षण त गर्नु पर्यो राज्यले संरक्षण गर्ने भनेको के हो भन्दाखेरिमा चाहिँ नि किसानले सर्टेन पर्सेन्टेज चाहिँ नि उत्पादन लागतमा थपेर नाफा पाउने कुराको ग्यारेन्टी नै हो त्यो चाहिँ उत्पादन सामग्रीमा अनुदान दिएर होस् त्यो प्रविधिको विकास गरेर होस् त्यो चाहिँ उसको सामान बजारले किन्दिएन भने खुला बजारले किन्दिएन भनेदेखि चाहिँ त्यति मूल्य दिएन भने राज्यले किनिदिएर होस् अथवा बजारको संयन्त्रहरू बनाइदिएर होस् अथवा बिचौलियालाई नियमनको व्यवस्था गरिदिएर होस् जसरी होस् कृषकको आम्दानी चाहिँ उसको सर्टन चाहिँ निश्चित हुनु पर्यो लागत भन्दा त्यसमा केही थपेर 20-25% कम्तीमा पनि थपिएर चाहिँ उसले चाहिँ पाउने गरियो भनेदेखि चाहिँ यसले रोजगारी पनि दिन्छ युवाको आकर्षण पनि हुन्छ त्यसले अरू बाटोहरू खोज्छ हामीले रिसर्च अर्थात् अनुसन्धानको बाटोमा जति खर्च गरिरहेछौँ नि त्यत्रो नार्क छ हैन वर्षैभरि रिसर्च गरे त्यत्रा वैज्ञानिकहरू छन् हैन तर कुन ठाउँमा के फल्छ कति बेला हामीले के रोप्ने हाम्रो मार्केट यो बेला यस्तो हुन्छ अब जस्तै हाम्रो मुख्य बजार भारत हैन भारतमा र यहाँ एउटै समयमा त्यो उत्पादन गर्ने मार्केट पाउँदैन यता पनि आउँछ भन्ने कुराहरू रिसर्चमा हामी अलिकति विक भएको कमजोर भएको हो त्यसले पनि असर पारेको हो अहिलेसम्म अनुसन्धानको कुरामा हामीले यो जति समय गुजार्यौँ त्यति ढङ्गले चाहिँ हामीले जुन ढङ्गले विकास गर्नुपर्थ्यो विकास नगरेकै हो गरिरहेका छौँ गर्न चाहिँ हैन केही न केही भएको छ तर अहिलेको समस्यालाई समाधान गर्ने स्तरको अनुसन्धान हामीले त्यो समीक्षा गर्दाखेरिमा चाहिँ नि पक्कै पनि हो यो स्तरको चाहिँ हामीले चाहिँ विकास गर्न सकेका छैन विकासहरू गरिरहेको छ तर त्यो मागको स्पिड र मागको ग्रोथ र समस्याको चाहिँ ग्रोथ र वृद्धि र हामीले गरेको विकासको वृद्धि चाहिँ नि अलिकति चाहिँ तालमेल नमिला हुनाले चाहिँ नि अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ उत्पादकत्वको कुरा आउँछ नि हैन धानको उत्पादकत्व हामीले चाहिँ नि 5 मेट्रिक टन पर हेक्टर बनाउन सक्यो भनेदेखि चाहिँ त अहिलेकै जग्गामा चाहिँ हाम्रो चाहिँ आत्मनिर्भर बन्न सकौँला हैन
एउटा इक्जाम उदाहरण दिएको मैले। भनेपछि अनुसन्धानलाई चाहिँ पक्कै पनि हो, अनुसन्धानलाई अलिकति नयाँ ढङ्गले विकास गर्ने, त्यहाँ देखेका समस्याहरू छन्, केही जेनेरिक समस्याहरू छन्। जेनेरिक समस्या भनेको अब मान्छेहरूको आकर्षण नहुने धेरै होइन, हाम्रो विज्ञहरूको आकर्षण नहुने, अरू अवसरमा जाने र एउटा लगानी पनि हाम्रो राज्यको कम नै छ अनुसन्धानमा। यो किसिमले अब सङ्घीय व्यवस्थामा अलिकति अनुसन्धानलाई विकेन्द्रीकरण पनि गर्नु पर्ला होइन, त्यतातिर पनि हामीले सोचिराखेका छौँ। भनेपछि अनुसन्धानको पनि पुनर्संरचना गर्नुपर्छ भनेर मन्त्रालयले सोचेर काम हजुर हजुर। अब यतिखेर चाहिँ हामीले कृषकहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई जसले यो कार्यक्रम हेरिरहनु भएको छ, अब आगामी दिनमा कोरोना पछि पनि, कोरोनाकै समयमा पनि त्यसपछि पनि चाहिँ तपाईँले आत्तिनुपर्ने छैन, सरकार साथमा छ भन्न ढुक्कले सक्छौँ होइन त? हजुर। अब यसरी भन्छु म चाहिँ के भने यो सबैले यो समस्यालाई फेस गरौँ। यो के छ भने यसलाई चाहिँ हेरौँ र किसानले चाहिँ सरकारको तर्फबाट, सरकार भने चाहिँ स्थानीय तहदेखि हो है, स्थानीय तह, प्रदेश र सङ्घसँग सरकारले आफ्नो उसले भ्याएसम्मको किसानलाई चाहिँ समस्यामा नपार्ने किसिमले चाहिँ सरकारले सोचेको छ, सोच्छ पनि होइन। र अहिलेको नेतृत्वको सरकारले त झन् तपाईँ के छ भने सानसाना कुराहरू, बजारबाट आएको अथवा फिल्डबाट आएको कुराहरू, यो धान चाहिँ नै यसरी यो भयो भने पनि त्यसलाई तुरुन्त चाहिँ किन भयो, कसो भयो भनेर चाहिँ रेस्पोन्स गरिहाल्ने किसिमको चाहिँ त्यो एउटा गम्भीरता छ होइन। त्यसो समस्या आउँछन् फेरि पनि, त्यसबाट नआत्तिनु स्वाभाविकै हो। सामान्य अवस्था हामी छैनौँ, त्यो सानसाना कुराहरू विगतको जस्तो भएन, सामान्य अवस्था जस्तो भएन भनेर चाहिँ एकैचोटि आक्रोशित हुने, अब जलाइदिने, फालिदिने यस्ता कुराहरूले चाहिँ समाधान गर्दैन होइन। अब समस्या परेको हुन्छ, मान्छेलाई भित्र चाहिँ एउटा आक्रोश पनि हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिनै मिल्दैन। तर के भन्दाखेरि चाहिँ नि संरचनाहरू बनिरहेका छन्, पद्धतिहरू बनाइरहेको छ, रिस्पोन्स गर्ने पद्धतिहरू, मेकानिजमहरू, हालांकि त्यो चाहिँ नि भने जस्तो नहोला अहिले। तिनटै तहको सरकारले मिलेर गर्ने हो, किसान समुदाय सहकारीले पनि मिलेर गर्ने हो, व्यापारी व्यवसायले पनि मिलेर गर्ने हो। सबैको साझा समस्या हो, साझा समस्यालाई साझा रूपमा हल गर्यो भने हामी पक्कै पनि यो समस्याबाट मुक्त हुन्छौँ। हजुर, हुन्छ। यहाँलाई हामी कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामी एउटा विषम परिस्थितिमा छौँ, तर यो परिस्थितिका बावजुद अहिलेको लागि र भविष्यको लागि पनि नीतिहरू बनाउन अनि योजना बनाउन भने छोड्नु नहुने अवस्थामा पनि छौँ, किनभने हामीले दीर्घकालसम्मका लागि योजना बनाउनु पर्नेछ। नेपाल सरकारका विभिन्न निकायहरूले त आफ्नो ठाउँबाट काम गरिरहेका छन्, हामीले चाहिँ के गरिरहेका छौँ? हामीले पनि त सहयोग गर्नु हाम्रो दायित्व हो, त्यो हाम्रै लागि हो, प्रत्यक्ष अप्रत्यक्ष। यो पनि मनन गरौँ। आजका हाम्रो अतिथिको पनि यही नै आशय थियो, अन्तिममा आग्रह थियो। कार्यक्रम आजलाई यही अन्त्य गर्छौँ। हाम्रो साप्ताहिक कार्यक्रममा फेरि पनि आउँछौँ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।